Hello everyone, welcome back to my YouTube channel. After 1 week, अनि यस्तै यस्तै रोमानियाको बारेमा जानकारी लिने छु साथीहरूसँग सोधपुछ गरेर तपाईँलाई भन्नेछु रोमानिया कसरी आउने के भनेर भन्नुभएको रहेछ त्यो म चाहिँ पछिको भिडियोमा बनाउनेछु अहिले अलिक त्यस्तो म बनाइहाल्दिनँ अनि आज शनिबार स्याटरडे छुट्टी छ हाम्रो आज हामी घुम्नु जानु भनेको अब कार सार छैन त्यति धेरै टाढो पनि जाँदैनौँ होला यसो मार्केटतिर निक्लिन्छौँ हाम्रो यो चाहिँ क्याम्प अलिक पर छ यो चाहिँ अलिक बाहिर यता हो सुन्दै छौँ हामी नेपाली र सबै नेपाल दाइहरू साथीहरू छन् त्यही हो यहाँ चाहिँ अनि अहिले 1 डिग्री सेल्सियस चिसो भइसकेको थियो हिजो हिउँ परेको थियो हिउँको चिया किसिम पाइएन त्यही नै हो अरू त केही छैन परदेशी जीवन जोस् गाह्रो छ गाह्रो छ होइन त परदेशी जीवन लास्ट गाह्रो छ यार सोचे जस्तो केही छैन मान्छेले सोच्छन् म युरोप जान्छु ए छिर्नु मात्रै पाएँ भन्छन् तर त्यो मात्रै होइन रहेछ जोस् त्यही भएर तपाईँहरू पनि अलिकति विचार गरेर आउनुहोस् है म रोमानिया छिर्नु मात्रै पाउँ म यहाँ गर्छु भनेर नआउनु होला सकेसम्म राम्रो काममा बुझेर ढिलो होस् त्यही बेस्ट हुन्छ राम्रो काम गऱ्यो भने हाम्रो बाहिर त यस्तो छ क्याम्प त यो कम्पनीले यस्तो ठाउँमा राखिदिएको छ कि नयाँ कसम क्याम्प देखेर लास्ट रिस उठ्छ यहाँ अनि त हाम्रो साथीहरूको चाहिँ क्याम्प बुक राम्रो छ अब हामी चाहिँ रुममा आएर पनि अब मार्केटतिर जान लाग्छौँ यसो चाइनिज मार्केटतिर घुम्न कता हेरौँ कता कता हुन्छ चिसो छ बाहिर चाहिँ रोमानियाको कहाँ जाने हाइवे हो जस दामी छ हाइवे चाहिँ केटाहरू ओखर खाएर के खाएको बाटो भेट्दै हान्थ्यो अलिक बाटो लाग्दैन हामी गर्दैन कसै गर्दैन भुल्दा कसँग बोलेको ठुलो पर्या छ खाना खाइसक्यौँ खाना खाएर निक्लिसक्यौँ अहिले चाहिँ 11 बज्यो अनि हाम्रो यो चाहिँ क्याम्प हो र ब्याकग्राउन्ड पछाडि देखिरहेको यसो खानासाना खाएर अब हामी एकछिन मार्केटतिर घुम्न जान्छौँ रोमानियाको यस्तो ठाउँहरू देखाउँछु त्यस्तो खास त्यस्तो घुम्न ठाने ठाउँ पनि थाहा छैन चिनेको छैन बसहरू त्यति लामो हुन्छ यो हाइवे ठ्याक्कै यहाँ हाइवे छ यता अफिसतिर केटाहरू आज पानी पर्नु लागेछ सायद हिउँ पनि पर्छ कि बा एकछिनमा पऱ्यो भने म देखाउनेछु अनि यो चाहिँ अब खै कता जाने बाटो हो केटाहरू आउँदैछन् बस चिसो छ जाडो छ आज पानी पर्छ होला सायद पानी पर्छ होला अब एकछिन हामी चाहिँ मार्केटतिर जानेछौँ मासतिर मार्केटमा गएपछि भेटौँ है त सिटी बोकारिस जाने बाटो यता यता माथि बोकारिस जाने हो अनि यो चाहिँ हाम्रो यता क्याम्पतिर जान्छ त यो चोकको नाम के हो यार आफूमाथि चोक भन्ने चाहिँ रहेछ अब हामी यता माथि पार्क छ अरे पार्कतिर हेर्न जानेछौँ यो जस्तो हुन्छ है त्यो भने चाहिँ ल्याम ल्याम भात खानु भन्यो है नेपालमा हुनेले बुझ्दैन अब रोमानियामा हुनेले जे हो भने के भने बुझिहाल्ला रोमानियाबाट अनि साँच्चै एउटा कुरा रोमानियाबाट जतिले पनि हेर्दै हुनुहुन्छ
प्लिज कमेन्ट गरिदिनु होला, भोलि पर्सि हामीलाई पनि सजिलो हुन्छ, कहाँ कहाँबाट हुनुहुन्छ, कताबाट हेर्दै हुनुहुन्छ, यसो अब कहिले काहीँ सहयोग पऱ्यो कमेन्ट गरिदिनु होला। रोमानियामा जति हेर्नुहुने नेपालीहरूले कमेन्ट गरिदिनु होला प्लिज, र अनि सब्सक्राइब गर्नु नभुलिनु होला, यसो उयो गर्नु यस्तो छ कति हामी चारजना थियौँ त्यहाँनिर, अब जहाँ पुग्छ त्यहाँनिर। रोमानियामा हुनेले नेपालीहरूले कुन कुन ठाउँबाट र कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला, पछि हामीलाई पनि सहयोग हुनसक्छ, हामी घर आएको हो। यो चाहिँ बुकारिस्ट जाने बाटो है, यता चाहिँ के रहेछ चाइना सप, यहाँ पनि रहेछ यार, चाइनाले काहीँ पनि नछोड्ने भयो, जहाँ पनि एकछिन हिउँ पनि पर्न सक्छ, एकछिन हामी चाइना मार्केटभित्र छिर्नेछौँ। टावेलहरू छ क्या, क्रिसमस लाग्दैछ है, अब चाहिँ क्रिसमस सुरु हुँदैछ, क्रिसमसको यो everything so pone de señor esto tan grande.